Question number 6. Chanda Devi borrowed some money for 2 years in the compound interest at the rate of 8% per annum. Let us calculate if the compound interest is 2496. Then how much money she has lended? Chanda Devi ले 2 साल को लागि कुनै कति रुपैयाँ पैसा उधार लिएको रहेछ बैंकबाट कति रुपैयाँ दिएको छैन प्रिन्सिपल अमाउन्ट दिएको छैन कति रुपैयाँ पैसा त्यो दिएको छैन कुनै कति रुपैयाँ चन्दा देवीले बैंकबाट उधार लिएको रहेछ 2 इयर्स को लागि कति सालको लागि 2 सालको लागि अनि बैंकले रेट अफ इन्ट्रेस्ट कति % चार्ज गर्दै रहेछ 8%। 2 सालको बादमा चाहिँ चन्दा देवीले जब बैंकलाई फर्काउनु पर्यो त्यति बेला चाहिँ अमाउन्ट त फर्काउनु पर्छ हैन तर अमाउन्ट हैन यहाँ भन्दैछ कम्पाउन्ड इन्ट्रेस्ट मात्रै चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट मात्रै चाहिँ 2496 रुपैयाँ फर्कायो भने प्रिन्सिपल चाहिँ कति रुपैयाँ निकालेको थियो भन भन्दैछ मलाई भन्नु ल यहाँनेरि प्रिन्सिपल हाम्रो x मानिदिउ है टाइम हाम्रो 2 सालको लागि निकालेको रेट हाम्रो 8% यति त हैन चाहिएको कम्पाउन्ड इन्ट्रेस्ट दिइरहेको छ कम्पाउन्ड इन्ट्रेस्ट भनेको अमाउन्ट माइनस प्रिन्सिपल अमाउन्ट माइनस किन इन्ट्रेस्ट भनेको अमाउन्ट माइनस प्रिन्सिपल हुन्छ हैन कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ 2496 हामीले पहिला अमाउन्ट निकालौं त्यो अमाउन्टबाट प्रिन्सिपल यानी कि यो घटाइदिउँ x तब निक्लिन्छ कम्पाउन्ड इन्ट्रेस्ट ल इक्वेट गर्नुपर्छ x को भ्यालु निकाल्नुपर्छ त्यहाँबाट के बुझ्यौ अमाउन्ट कसरी निकाल्ने सिन्स अमाउन्ट को फर्मुला के हो p into 1 plus r upon 100 whole to the power n और a त हाम्रो a नै बस्छ अमाउन्ट खोज्ने हो p भनेको हाम्रो x छ 1 plus r कति छ 8 हैन by 100 whole to the power n n त 2 छ अच्छा यो a भनेको त को पो हो अमाउन्ट भनेको त प्रिन्सिपल प्लस इन्ट्रेस्ट अमाउन्ट भनेको प्रिन्सिपल कति छ x प्लस इन्ट्रेस्ट 2496 कम्पाउन्ड इन्ट्रेस्ट देख्दै छौ 2496 इक्वल टु x इन्टु यो 100 into 100 प्लस 8 108 अपन 100 को स्क्वायर और x प्लस 2496 इक्वल टू 108 को स्क्वायर 108 into 108 8 8 जा 64 8 1 जा 8 3 टा 0 1 8 जा 8 हैन 1 0 जा 0 1 1 जा 1 4 यो 6 16 को 6 यो 1 1 डबल 1 डबल 6 4 हो x into डबल 1 डबल 6 4 मुनि चाहिँ 4 टा 0 हुन्छ 2 टा 0 को स्क्वायर 1 2 3 4 क्रस मल्टिप्लाई गर्दै यता 10000 into x 10000 x plus 10000 into यो 2496 2496 1 2 3 4 टा 0 हैन इक्वल टु यो 11664 x 100 प्लस 108 और यो ई राख यो उता लैजाऊ 11664 x माइनस यो कति हुन्छ 1 2 3 4 x इक्वल टु उता कति हुन्छ 2496 1 2 3 4 यो कति भयो 4 बाट 0 घटाउँदा 4 6 बाट 0 घटाउँदा 6 6 बाट 0 घटाउँदा 6 1 बाट 0 घटाउँदा 1 x इक्वल टु 2496 1 2 3 4 अलिक सानो नम्बर त बनाउनै पर्छ अनि मात्रै हामी डिभाइड गरौँ न त त्यसको नि 2496 1 2 3 4 टा 0 मुनि चाहिँ कति छ 1664 8 ले काट्नु हैन 8 2 जा 16 0 8 8 जा 64 8 8 जा 64 8 2 जा 16 यो 8 ले काट दिम 8 3 जा 24 8 1 जा 8 8 2 जा 16 1 2 3 4 टा 0 अब ले कतिले
4 ले 4 7 जा 28 29 30 31 32 4 ले काटिन्छ 4 5 जा 20 4 2 जा 8 4 ले 4 7 जा 28 28 देखि 29 30 31 4 8 जा 32 1 2 3 4 1 2 3 4 अब यसलाई म त 13 ले पो काट्नु मन लाग्यो 13 4 जा 52 हाँ 13 6 जा 78 13 6 जा 6 3 जा 18 6 1 जा 6 7 13 4 जा 52 13 6 जा 78 1 2 3 4 4 1 जा 4 4 1 जा 4 5 6 4 5 जा 20 यो सक्यो 1 2 3 therefore x equal to कति आयो 15,000 x भनेको त प्रिन्सिपल हामीलाई के खोज्नु लाग्यो प्रिन्सिपल therefore principal question number 7. Let us write by calculating the principal whose compound interest becomes 2648 after getting 10% compound interest per annum for 3 years. यहाँनिर हामीलाई प्रिन्सिपल खोज्नु अरे कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ कति रुपैयाँ कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ 2648 आफ्टर गेटिङ 10% कम्पाउन्ड इन्ट्रेस्ट रेट कति रहेछ 10% टाइम कति दिएको छ 3 years हामीलाई के निकाल्नु पर्ने प्रिन्सिपल निकाल्नु पर्ने हो यहाँ प्रिन्सिपल निकाल्न लागेको छैन साथीभाइ यहाँ हेरौ सिन्स अमाउन्ट इक्वल टु के अरे फर्मुला p 1 plus r upon 100 whole to the power n और अमाउन्ट भनेको के हो प्रिन्सिपल प्लस इन्ट्रेस्ट इक्वल टु p कति छ छैन 1 plus r कति छ 10 by 100 whole to the power n कति छ 3 यो 0 0 काटिदिइहाल्यौं यो प्रिन्सिपल यहाँ लेखिदिउँ प्लस इन्ट्रेस्ट कति हो इन्ट्रेस्ट 2648 यो अमाउन्ट भने चाहिँ प्रिन्सिपल प्लस इन्ट्रेस्ट है त्यसले हो इक्वल टु p यहाँ 10 1 जा 10 plus 1 11 by 10 होल को क्यूब और यो भयो p plus 2648 इक्वल टु p इन्टु यो 11 को क्यूब भनेको तेरे 1331 मुनि 10 को क्यूब भनेको 1 2 3 टा यो क्रस मल्टिप्लाई हुन्छ यो तल यता 1000 p प्लस यो यता हुन्छ 2648 1 2 3 टा 0 इक्वल टु 1331 p यो दुईटा गुणा गर्दा यो उता लैजाऊ 1331 p माइनस 1000 p इक्वल टु 2648 1 2 3 यो घटाइदेऊ 1 बाट 0 घटाऊ 1 3 बाट 0 घटाऊ 3 3 बाट 0 घटाऊ 3 1 बाट 1 घटाउँदा माड्डम इक्वल टु 2648 1 2 3 p इक्वल टु कति आउँछ त्यसो भए 2648 1 2 3 मुनि चाहिँ 331 यो त 8 ले जाँदो रहेछ हैन 8 1 जा 8 8 3 जा 24 2 उब्रियो 8 3 जा 24 आइको 2 26 331 331 जा 331 हैन 331 8 जा यो 3 टा 0 यहाँ हाल्दियौ भनेपछि देयरफोर p इक्वल टु कति आयो 8000 हामीलाई प्रिन्सिपल खोज्नु लाग्यो प्रिन्सिपल कति पायो 8000 क्वेशन नम्बर 8 Raman Chacha deposited some money in a cooperative bank at the rates of 9% compound interest per annum and he received amount 29702.50 after 2 years. Let us
क्यालकुलेट हाउ मच रमन चाचा ह्याड डिपोजिटेड इन कोअपरेटिभ ब्याङ्क। माने प्रिन्सिपलै खोज्नु लागेको छ। के खोज्नु लागेको छ अरे? प्रिन्सिपल। अमाउन्ट दिएको छ हामीलाई, कति दिएको छ? 8 नम्बर क्वेसनमा 29702 अनि रेट कति दिएको छ? रेट 9%। रेट 9% टाइम 2 years। प्रिन्सिपल एक्स। प्रिन्सिपललाई पिए मान्दा पनि हुन्छ, तिमीले एक्सै मान्नुपर्छ भने जबरजस्ती छैन त। म यहाँ पिए मानिदिन्छु ल, वाइ मान्दा पनि हुन्छ, तर नमान्नु त्यस्तो कम्प्लिकेटेड डब्लुहरू नमान्नु ल। म पिए मान्छु नि त। ओके, सिन्स ए इक्वल टु के हुन्छ? पी 1 प्लस आर अपॉन 100 होल टु द पावर n। ए भनेको अमाउन्ट हो, पी भनेको प्रिन्सिपल हो, आर भनेको रेट, एन भनेको टाइम। और ए त हामीलाई दिइरहेको छ 29702.5। जिरो चाहिँ नहाल्नु, कम्प्लिकेट नगर्नु। पोइन्टको बादमा जिरोको भ्यालु हुँदैन, क्यालकुलेसनमा जिरो नहाल्नु, लास्टमा हालिदिनु। फेरि यहाँ चाहिँ लास्टमा जिरोको भ्यालु हुँदैन। फेरि 0.05 भएको भए चाहिँ यो जिरो हटाउनु मिल्थेन नि, नम्बरको अगाडि थियो नि त। कुरा बुझ्यौ? 0.05 भएको भए यो जिरो लेख्नै पर्थ्यो, हटाउनु हुन्थेन। तर 0.50 छ भने चाहिँ नम्बरको बादको जिरो चाहिँ भ्याल्यु हुँदैन, डेसिमलको बादमा चाहिँ। ओके, इक्वल टु यो ठिकै लेख्यो 29702.5 इक्वल टु पी खोज्नुपर्ने 1 प्लस आर कति 9/100 होलको स्क्वायर, एन भनेको 2 छ। यो 29702.5 इक्वल टु पी, यो 100 into 100 प्लस 9 109/100 होल स्क्वायर। अब यो 109 into 109 गरेर 1881 कि 11881 त्यो आउँथ्यो। त्यो नगर्नु ल, त्यो गऱ्यो भने ठुलो नम्बर हुन्छ, काट्नु साह्रो पर्छ, डिभाइड गर्नु ल। हामी के गरौँ? 109 into 109 लाई यसरी लेखौँ, 29702.5 इक्वल टु पी इन्टु 109 into 109, दुईपल्ट स्क्वायर हो, मुनि पनि 100 into 100। यो त यता गुणा हुन्छ, तलको नम्बर क्रस मल्टिप्लाई हुन्छ। 29702.5 डेसिमल पछाडि हटायो, एउटा जिरो खर्च भयो। कतिवटा जिरो रह्यो? अब यहाँ 3टा जिरो हालिदियो। कुरा बुझ्यौ? एउटा नम्बरको अगाडि डेसिमल थियो, डेसिमल पछाडि पुऱ्याउँदा एउटा जिरो खर्च हुन्छ। कतिवटा जिरो रह्यो? 3टा जिरो हालिदियो। इक्वल टु पी, त्यो 109 छ नि जुन चाहिँ, यो तल ल्याइदिउँ, क्रस मल्टिप्लाई भएर तल आउँछ, मुनि के आउँछ? होइन, नगर्ने त्यस्तो, ठुलो नम्बर भयो भनेर त सानो बनाएको मैले। अब यो टेबल थाहा भयो भने त हुन्थ्यो हो, टेबल थाहा छैन काट्नु, यत्रो 109 को टेबल त मलाई थाहा छैन। अब यसलाई डिभाइड गरिदिउँ ल, कसरी गरिदिउँ अरे? 29702.5 होइन डिभाइड, अरे मैले के भन्दैछु, यो दुईटा मल्टिप्लाई गरेर 118881 कसरी आउँछ होइन? त्यो नम्बर झन् ठुलो हुन्छ, डिभाइड गर्नु साह्रो पर्छ, काट्नुको लागि टेबल थाहा छैन त्यत्रो ठुलो नम्बरको। त्यही लागि चाहिँ यो 101 109 लाई चाहिँ मल्टिप्लाई नगरिकन पहिला यो नम्बरलाई 109 ले एकपल्ट डिभाइड गरौँ, जो एन्सर आउँछ त्यसलाई फेरि एकपल्ट 109 ले डिभाइड गरौँ, त्यही हुन्छ एन्सर होइन त। 109 ले दुईपल्ट डिभाइड गरे कति रहेछ? 29702 अनि 5 3टा जिरो डिभाइड बाई 109, एकपल्ट 109 ले गरिदिउँ। यहाँ हेर सजिलो छ त, अप्ठ्यारो केही छैन। यहाँ 3 डिजिट छ भने यहाँ 3 डिजिट लिनुपर्छ, 3 पल्ट गऱ्यो भने त 300 भइहाल्छ, 100 हो, 100 गुणा 3 त 300 आउँछ, पक्कै पनि 2 हो, 2 गऱ्यो भने 2 9 18, 2 9 जा 18, 2 1 जा 2, 17 बाट 8 घटाऊ, यो 8 भयो, 8 बाट 1 घटाऊ 7, यो 0 आयो यहाँनिर। अब 109 8 जा गऱ्यो भने त 800 हुन्छ, 7 जा पक्कै पनि, 7 9 जा 63, किनभने 7 0 जा 0 आइगयो, 6 आइगयो, 7 1 जा 7,
10 बाट 3 माइनस गर 7 यो कति हुन्छ 8 8 बाट 6 माइनस गर यो त छैन अब को झर्छ 2 कति पल्ट जान्छ 2 पल्ट जान्छ 2 जा 2 9 जा 18 2 1 जा माइनस गर 12 बाट 8 गर्दा 4 यो भयो 6 6 बाट 1 घटाउँदाखेरि 5 अब यो झर्यो 5 1095 5 जा हुन्छ अब 5 9 जा 45 5 1 जा यो त छैन अब यो तीनटा जिरो उब्रियो हैन यो तीनटा जिरो यही हाल्दियो भनेपछि यो माथिको नम्बरलाई एउटा 109 ले डिभाइड गर्दा कति आयो 2725 1 2 तीनटा जिरो आयो यसलाई अझ कतिले डिभाइड गर्नु 109 ले 109 हरेस नखानु एकदम सजिलो यो 300 छैन यो 272 छ भनेपछि पक्कै पनि 2 2 पल्ट जान्छ 2 9 जा 2 1 जा 2 12 बाट 8 घटाऊ 4 यो कति भयो 6 बाट 1 घटाऊ 5 यो 5 मुनि झर्यो भनेपछि 1095 जा 545 यो त सक्यो यो तीनटा जिरो छ हैन यहाँ हाल्दियो तीनटा जिरो भनेपछि p इक्वल टु कति आयो डल्ले यसले डल्ले काट्दा कति आउँछ रहेछ 25000 यो निकाल्नु ला हामीलाई क्वेशन नम्बर 9 let us write by calculating what sum of money at the rate of 8% compound interest per annum for 3 years will amount to rupees 31,492 rupees 80 paise हामीलाई अमाउन्ट दिएको छ कति दिएको छ अमाउन्ट 31492.80 अनि के दिएको छ रेट अफ इन्ट्रेस्ट 8% रेट कति हो 8% अनि टाइम कति दिएको छ टाइम 3 इयर्स के निकाल्नु पर्ने p यानी कि प्रिन्सिपल निकाल्नु पर्ने हैन हो कि हैन since amount equal to p1 plus r upon 100 whole to the power n यो चाहिँ हो फर्मुला हैन त अमाउन्ट त दिएको छ हामीलाई 31492.8 0 नहाल्नु क्याल्कुलेसनमा इक्वल टु p1 प्लस r भनेको 8 अपन 100 होल टु द पावर n भनेको 3 यो फर्मुलामा खाली भ्यालु हाल्दिनु यहाँ r दिएको छ 8 हैन n दिएको छ 3 बुझ्दैछ कुरा सिम्पल अब त्यसको बादमा तिमीले p खोज्नु p भनेको त प्रिन्सिपल त्यही खोज्नु लाग्यो हो सिम्पल म्याथमेटिक्स यसमा केही कम्प्लिकेटेड छैन 31492.8 इक्वल टु p 100 into 1 100 plus 8 108 upon 3 को upon 100 whole cube यो हेरौँ 31492.8 इक्वल टु p यसलाई पनि मल्टिप्लाई नगर्नु मल्टिप्लाई एकैचोटि गरे भनेदेखिलाई यो ठुलो नम्बर हुन्छ यो पनि ठुलो हुन्छ काट्नु साह्रो पर्छ के गर्नु रे यसलाई 108 into 108 into 108 108 तीन पल्ट हो मुनि पनि 100 into 100 into 100 यो n 3 इयर्स दिएको हो त 9 को क्वेशनमा ओके यो सबै यता मल्टिप्लाई गरिदिऊ एउटा जिरो चाहिँ खर्च हुन्छ डेसिमल पछाडि सर्नुमा अर्को चारटा पाँचवटा जिरो चाहिँ छपिन्छ ल भनेपछि 31492.8 यो डेसिमल यता एउटा सर्दाखेरि एउटा नम्बरको डेसिमल थियो जरी नै यता हेर एउटा नम्बरको डेसिमल थियो डेसिमल पछाडि सार्दा एउटा जिरो खर्च भयो अब दुईटा चारटा अनि एउटा पाँचवटा जिरो राख्दियो 1 2 3 4 5 त्यसको बादमा मुनि झार्दै यो 108 108 108 यहाँ 108 108 into 108 equal to तर यो p यो 3 3 जा 9 3 6 जा 18 3 1 जा 3 0 3 4 जा 12 13 14 2 उब्रियो 29 3 9 जा 27 28 29 2 उब्रियो 3 7 जा 21 1 उब्रियो 3 6 जा 18 1 2 3 4 5
12 3 जा 36, 12 कति जा 12 8 जा 96 हैन 12 8 जा 96 त्यहाँदेखि 400 हुन्छ 4 8 यो भयो 89 हैन 12 7 जा हैन 84 देखि कति पर्यो 5 हैन 5 दिँदाखेरि 57 भने चाहिँ 12 4 जा 48 49 50 यता 7 छ कति हुन्छ 9 96 12 8 जा 1 2 3 4 5 वटा 1 2 3 4 5 वटा 12 9 जा 108 यो कति हुन्छ 12 7 जा 84 85 86 87 3 34 भयो हैन 12 2 जा 24 कति पर्यो कति पर्यो 12 2 जा 24 12 2 जा 24 यता 6 उता 10 which is 108 12 9 जा 108 1 2 3 4 5 अच्छा 9 ले काटिँदो रहेछ यहाँ 9 1 जा 9 मलाई फोन नगर्नुहोस् ल सर भनेको कि त्यत्रो अब रेकर्डिङ गर्दिन यो चाहिँ